नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको विज्ञान स्वास्थ्य शारीरिक शिक्षा विषयको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 5 विषय विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षाको खण्ड 2 स्वास्थ्य शिक्षा अन्तर्गत पाठ 11 स्वास्थ्य सेवा र सामुदायिक स्वास्थ्यको बारेमा हामीहरूले छलफल तथा अध्ययन गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसको लागि तयारी अवस्थामा हुनुहुन्छ नि? हो, तयारी अवस्थामा हुनुहुन्छ है? ल, अब विद्यार्थी भाइ बहिनीहरू, आज हामीले स्वास्थ्य सेवा भनेको के हो र सामुदायिक स्वास्थ्य सेवा भनेको के हो भन्ने बारेमा छलफल गर्छौँ है त। अब यता स्क्रिनमा एकपटक हेर्नुहोस् त, यो के को चित्र हो? यहाँ हेर्नुहोस् त, के गरिरहेको छ यो चित्रमा? भन्नुहोस् त। हो, यो एकजना मानिसलाई सन्चो नभएको जस्तो छ है, खोकिरहेको जस्तो अवस्था छ। हेर्नुहोस् त। अब यो व्यक्तिले यो मान्छेलाई यो बिरामी भइरहेको अवस्था छ है, उपचार गर्न कहाँ जाने होला भनेर चाहिँ एकदम चिन्ता परिरहेछ है भाइ बहिनीहरू। यो जो कोही पनि कहिले काहीँ त बिरामी पक्कै पनि भइन्छ नि है। हो, कहिले हेल्दी भइन्छ, कहिले स्वस्थ भइन्छ, कहिले बिरामी भइन्छ है। यस्ता कुराहरू चाहिँ भइरहेको छन् हाम्रो जीवनमा। त्यसकारण यसरी बिरामी हुँदाखेरि हामी उपचार गर्न कहाँ जाने होला त? तपाईँ पनि कहिल्यै बिरामी पर्नु भएको छ वा तपाईँको परिवारमा कुनै सदस्य बिरामी भएको छ त? हो, यस्तो अवस्थामा भन्नुहोस् त, हजुरहरूले बिरामी पर्दा उपचार गर्न स्वास्थ्य सेवा लिनका लागि कुन ठाउँ जानुहुन्छ होला त? यता एकपटक हेर्नुहोस् त। हो, यहाँ कोही के गर्नुहुन्छ, कोही कता जानुहुन्छ होला त? यहाँ एउटा चित्र देखिएको छ, हेर्नुहोस् त। एकजना यो धामी झाँक्री जस्तो छ, उसले चाहिँ ढ्याङ्ग्रो ठक्राएर एकजना बिरामीलाई उपचार गरिरहेको अवस्था छ है। त्यस्तै गरी अर्को छ, के छ त, यहाँ चाहिँ स्वास्थ्य चौकी छ। हेर्नुहोस्, स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकी छ। कोही त यता पनि जानुहुन्छ होला है। कोही चाहिँ उपचार गर्नका लागि हेर्नुहोस् त, यहाँ एकजना यो पण्डित अथवा हात हेर्ने व्यक्तिले गरदशाको माध्यमबाट पनि होइन उपचार गर्न चाहिँ बिग्रियो कि दशा बिग्रियो कि भनेर चाहिँ यता चाहिँ चिना हेराउन जाने चलन पनि कसैले गर्नुहुन्छ। त्यस्तै गरी कसैले चाहिँ धार्मिक स्थलतिर गएर के गर्नुहुन्छ त, एकदम भाकल गर्ने, प्रार्थना गर्ने पनि गर्नुहुन्छ। यसरी हेर्नुहोस् त, हामीहरू यो हाम्रो गाउँठाउँमा विभिन्न किसिमका उपचारका साधन, क्षेत्रहरू अथवा संस्थाहरू, ठाउँहरू खोजेको देखिन्छ हैन। अब आज हामीले के हो त, यी कहाँ जाने त? हामी आज अब बिरामी हुँदाखेरि अत्यन्तै राम्रो उत्तम ठाउँ कुन हो त है भनेर चाहिँ हामीले चाहिँ यसैको बारेमा चाहिँ छलफल गर्दैछौँ। अब यता हेर्नुहोस् त, अब हामी स्वास्थ्य सेवा, हेल्थ सर्भिस भनेको के हो? हेल्थ सर्भिस अथवा स्वास्थ्य सेवा लिनका लागि हामी कहाँ जाने र त्यस्ता स्वास्थ्य सेवाहरूले कस्ता कस्ता सेवाहरू उपलब्ध गराउँछन्, स्वास्थ्य सेवाहरू कसले दिन्छ भन्ने कुराहरू यहाँ चाहिँ छलफल गरौँ है त। के होला स्वास्थ्य सेवा भनेको? सोच्नुहोस् त। हो, स्वास्थ्य सेवा भनेको बिरामी हुनुभन्दा पहिला वा बिरामी हुँदा हाम्रो स्वास्थ्य राम्रो बनाउन लिइने सेवालाई के भनिन्छ त? स्वास्थ्य सेवा भनिन्छ है। हो, हामी स्वास्थ्य सेवामा बिरामी भएर मात्रै होइन, आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनका लागि स्वास्थ्य सल्लाह लिन पनि हामी के गर्नुपर्छ? स्वास्थ्य सेवामा अथवा स्वास्थ्य सेवा लिने गर्नुपर्छ है। यसरी स्वास्थ्य सेवाभित्र त के पर्लान् त? एकपल्ट भन्नुहोस् त, के पर्छन् होला है? तपाईँहरू बिरामी हुँदाखेरि अथवा सल्लाह लिनका लागि तपाईँ कहाँ जानुहुन्छ र त्यहाँबाट के सेवा पाउनुहुन्छ होला त? एकपटक हेर्नुहोस् त, के होला? हो, यस्ता सेवाभित्र विभिन्न खोपहरू होइन र तथा सानादेखि ठुला रोगहरूको उपचार पनि यी स्वास्थ्य सेवाभित्र पर्छन् है। अब भाइ बहिनीहरू, यी स्वास्थ्य सेवाहरू कुन ठाउँबाट प्राप्त हुन्छ होला त है? कुन ठाउँमा जाने त हामी यी स्वास्थ्य सेवा लिनका लागि? एकपल्ट सोच्नुहोस् त। तपाईँको गाउँ ठाउँ होइन अथवा बस्ने वरिपरि, समुदाय वरिपरि त्यस्ता संस्थाहरू होलान् नि, उपचार गर्ने संस्थाहरू होलान् नि। के होलान् भन्नुहोस् त? हो, के होलान् भन्नुहोस् त? अस्पताल है। के भन्छ? अस्पताल। अस्पतालमाबाट हामीले स्वास्थ्य सेवाहरू ल्याउँछौँ हैन। यस्ता जिल्ला अस्पतालहरू हुन सक्छन्, अथवा अलि त ठाउँमा धेरै हैन व्यवस्थित किसिमका अस्पतालहरू बनिएका छन् है। त्यस्तै गरी
अर्को के होला, स्वास्थ्य चौकी होला हैन। स्वास्थ्य चौकी पनि तपाईँले जानुभएको होला हो। यिनी पनि के हो त भन्दाखेरि स्वास्थ्य सेवा दिने के हो त संस्थाहरू हुन् है। त्यस्तै गरी अर्को भन्नुहोस् त के होला, अर्को भन्नुहोस् त हो उपस्वास्थ्य चौकीहरू है। उपस्वास्थ्य चौकी पनि छन् होला, यसबाट पनि हामीले चाहिँ स्वास्थ्य सेवा लिन्छौँ होला है। त्यस्तै गरी भन्नुहोस् त अर्को के छ तपाईँको घर वरिपरि वा समुदाय वरिपरि छरछिमेकमा त्यस्ता स्वास्थ्य संस्थाहरू छन् त भन्नुहोस् त के होला, हो स्याबास है। प्राथमिक उपचार केन्द्र पनि के हुन्छन् त रहेका हुन्छन् है। यसरी हामीले स्वास्थ्य सेवा लिनका लागि यस्ता संस्थाहरूमा जानुपर्छ हो। त्यस्ता संस्थालाई हामीले के भन्छौँ त स्वास्थ्य संस्थाहरू वा हेल्थ इन्स्टिट्युसनको रूपमा चाहिँ चिन्छौँ है, हेर्छौँ। त्यसरी अब यी स्वास्थ्य संस्थाहरूबाट कस्ता सेवाहरू पाइन्छ होला त, के सेवा पाइएला त है। एकपटक भन्नुहोस् त तपाईँहरू यस्तो बिरामी हुँदाखेरि अथवा कसैलाई स्वास्थ्य सम्बन्धी समस्या पर्दाखेरि त्यस्ता संस्थाहरूमा जानुहुन्छ नि, हामी माथिका स्वास्थ्य चौकी अस्पताल उपस्वास्थ्य चौकीमा जानुहुन्छ भन्ने भयो नि हैन हो। त्यस्तो अवस्थामा कस्ता किसिमका स्वास्थ्य सेवाहरू तपाईँले पाउनुहुन्छ त भन्नुहोस् त हो। विभिन्न के छ खोपहरू, विभिन्न खोपहरू है। जस्तै हामीले स्वास्थ्य संस्थामा जाँदाखेरि अथवा स्वास्थ्य संस्थाले गर्ने हामीलाई सानोदेखि हैन विभिन्न उमेर समूहमा हामीले खोप लगाएका छौँ नि, तपाईँले सम्झिनु भएको छ त। जस्तै BCG भयो, DPT भयो है, दादुरा भयो, यस्ता विभिन्न कोरोनाका खोपहरू, यस्ता विभिन्न सेवाहरू केबाट पाइन्छ त त्यस्ता स्वास्थ्य संस्थाहरू पाइन्छ। भाइ बहिनीहरू यसको लागि मैले एउटा यो स्वास्थ्य जुन एउटा खोपको बारेमा हैन, खोपको बारेमा एउटा चार्ट पनि छ, एकपटक यहाँ हेरौँ त ल। यसरी हेर्नुहोस् त ल, यहाँ हेर्नुहोस् त हामीहरूले स्वास्थ्य सेवामाथि विभिन्न खोपहरू जुन यहाँ छ जसले हाम्रो जीवनलाई हेर्नु त नमुना परिवार बनाउन लागि भनेको। जस्तै खोपले के गर्छ, पूर्ण खोपले सुरक्षित भविष्य चाहिँ के ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि जस्तै यहाँ जन्मने बित्तिकै BCG कुराहरू 6 हप्तापछि हामीले पोलियो हैन DPT का खोपहरू लगाउँछौँ। त्यस्तै गरी हामीले हैन 10 हप्तामा हामीले दोस्रो यो मात्रा BCG को DPT को दोस्रो मात्रा लगाउँछौँ। यस्तै गरी 14 हप्तामा लगाउँछौँ। त्यस्तै गरी 9 महिनामा हामीले पहिलो मात्रा यो दाजुरा रुबेलाको खोप लगाउँछौँ है। त्यस्तै गरी यो विभिन्न समयमा हेर्नुहोस् त यसरी हामीहरूले के गर्छौँ पटक पटकमा गरी हामीले खोप लगाउँछौँ। यस्तो महत्त्वपूर्ण जुन खोपका जुन लगाउने हो त्यो सेवा चाहिँ कहाँबाट पाइन्छ, स्वास्थ्य संस्थाबाट पाइन्छ। त्यस कारणले जुन यस्तो जीवनको लागि सुरक्षित बनाउने हैन यस्तो सेवाहरू कहाँ रहन्छन् त स्वास्थ्य संस्थाहरूमा रहन्छन् है। त्यस कारणले गर्दा यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। त्यस्तै गरी अर्को छ के होला त क्षयरोगको औषधि वितरण हैन। क्षयरोगको औषधि वितरण हेर्नुहोस् त केही समय अघि धेरै मान्छेहरू हैन क्षयरोगकै कारणले गर्दाखेरि हैन मृत्यु हुन परेको थियो हैन, धेरै मान्छेहरू मरेका थिए। तर अहिले त्यो के छ त निःशुल्क रूपमा यस्ता स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रहरूबाट के निःशुल्क रूपमा यस्ता क्षयरोगको औषधि हैन वितरण हुन्छ, जसले गर्दाखेरि के भन्छ कुनै पनि मानिसहरू क्षयरोगको कारणले मर्नु परेको छैन हैन। करिब 6 महिना जति नियमित रूपमा औषधि खाने भने के हुन्छ रोग चाहिँ मुक्त हुन्छ हो। यस्तो महत्त्वपूर्ण काम पनि कसले गर्छ, यस्तै स्वास्थ्य संस्थाहरूले गर्छन्। त्यस्तै गरी अर्को सेवाहरू के होला त भन्नु त, के होला अर्को सेवाहरू हो परिवार नियोजन सम्बन्धी सेवाहरू है। अब परिवार नियोजन सम्बन्धी सेवा भनेको अस्थायी साधन हैन स्थायी साधनहरू गर्ने परिवार नियोजन सम्बन्धी स्वास्थ्य जानकारीहरू दिने सल्लाह दिने काम पनि के गर्छन् त स्वास्थ्य संस्थाहरूले नै गर्छन् है। त्यस्तै गरी अर्को छ स्वास्थ्य शिविरहरू हैन, विभिन्न किसिमका विभिन्न समयमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कामहरू गर्छन्। यसले गर्दा विभिन्न उमेर समूहका मान्छेहरू हैन के गर्छन् त विभिन्न रोगहरूबाट है के हुन्छ त मुक्त हुने वा उपचार हुने हुन्छ। त्यसकारणले स्वास्थ्य शिविरबाट पनि के हुन्छ भन्दाखेरि हामीले स्वास्थ्य सेवाहरू पाउन सक्छौँ है। यसलाई घुम्ती सेवाको रूपमा पनि हामीले चाहिँ हेर्छौँ। यसरी चाहिँ स्वास्थ्य सेवाहरू प्राप्त हुन्छ है। ती माथिका के त हामीले स्वास्थ्य चौकी त्यस्तै गरी के त उपस्वास्थ्य चौकी यस्ता जुन संस्थाहरू छन् यस्ता महत्त्वपूर्ण सेवाहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसै भएर भाइ बहिनीहरू कुन यी संस्थाहरूमा के सुविधा हुन्छन् भन्ने कुरा हामीलाई जानकारी हुनु अनिवार्य छ है। त्यस्तै गरी यति मात्रै होइन भाइ बहिनीहरू, स्वास्थ्य सेवाहरू धेरै किसिमका उपलब्ध हुन्छन् त्यस्ता के स्वास्थ्य संस्थाहरूबाट। जस्तै अरू के होला नि त, जस्तै यहाँ एउटा तपाईँहरूलाई हैन राष्ट्रिय खोप तालिका पनि दिएको छ है। मैले अघि नै भनिसकेँ यसरी विभिन्न 7 चरणमा है तपाईँहरूलाई यो खोपहरू जुन
लगाउने भन्ने कुरा हो, यो चाहिँ मैले यहाँ तपाईँलाई तालिकामा दिएको छु। यो हेर्नुहोस् त, एकपटक यता पनि हेर्न सक्नुहुन्छ है। त्यसै गरी अब स्वास्थ्य संस्थामा पाइने अन्य सेवाहरू के होलान् त भन्नु त, के होलान्? हो, यहाँ हेर्नुहोस् त, यो चित्रमा के छ, के देख्नुहुन्छ? एउटा चाहिँ गर्भवती महिलाले स्वास्थ्य परीक्षण गरिरहेको अवस्था छ हैन। बच्चाको अवस्था थाहा पाउनका लागि महिलाको अथवा त्यो गर्भवती महिलाको आमाको स्वास्थ्यको अवस्था, बच्चाको स्वास्थ्यको अवस्था हैन, र को कस्तो अवस्थामा छ त हैन, निरन्तर हामीले कम्तीमा यो गर्भवती पिरियडमा कम्तीमा 4 पटकसम्म के गर्नुपर्छ त, स्वास्थ्य परीक्षण गर्नुपर्छ। हो, यस्तो स्वास्थ्य परीक्षण के हुन्छ त, नजिकैको स्वास्थ्य चौकीमा हामी चाहिँ हैन सुलभ रूपमा चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले यस्तो सेवाहरू पाउँछौँ है। यसले गर्दा के हुन्छ त भन्दाखेरि साना साना हैन जुन हामीले समस्याहरू सम्पूर्ण कुराहरू स्वास्थ्यमै के हुन्छ त समाधान गर्न सक्छौँ है। भाइ बहिनीहरू, यसले के हुन्छ त भन्दाखेरि धेरै टाढा सबै ठाउँमा हामी चाहिँ जानु पर्दैन भनेपछि हामीले नजिकको स्वास्थ्य चौकीमै यस्ता चाहिँ के गर्छौँ त परीक्षणहरू, स्वास्थ्य चेकहरू गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ, यो हेर्नुहोस्, यो पनि के गर्न लागिरहेको चित्र छ, हेर्नुहोस् त यहाँ हो। यहाँ चाहिँ हामी एउटा चाहिँ थर्मल गनले टेम्परेचर, तापक्रम नाप्न लागिरहेको छ हैन। हो, यसरी स्वास्थ्य संस्थामा हामीले सामान्य रुवा, खोकी, ज्वरोको के हुन्छ पनि हामीले चेक जाँच चाहिँ गराउन सक्छौँ है। त्यस्तै गरी अर्को यहाँ हेर्नुहोस्, के को चित्र हो यो, हेर्नुहोस् त, एउटा बिरामीलाई डाक्टरले के गर्नुभएको छ, चेक जाँच गरिरहनु भएको छ। यसरी है हाम्रा छाती चेकहरू, सामान्य रोगहरू चाहिँ के हुन्छ त भन्दाखेरि यस्ता स्वास्थ्य संस्थामै हामीले चाहिँ परीक्षण गर्न सक्छौँ, सेवा लिन सक्छौँ है। त्यस्तै गरी अर्को चित्र हेर्नुहोस्, यहाँ के दिएको छ, के देख्नुहुन्छ तपाईँहरू? हो, यहाँ चाहिँ एकदमै हाई अलर्टमा भएर, अति सुरक्षित भएर के गरिरहेको छ, चेक जाँच गरिरहेको एउटा चित्र छ। हो, यसरी महामारीको रूपमा आएका रोगहरू अथवा एकदम संवेदनशील रोगहरूलाई के गर्ने त भन्दाखेरि चेक जाँच गर्ने है काम कसले गर्छ त, कहाँबाट गरिन्छ त, स्वास्थ्य चौकीबाट गरिन्छ है। त्यस्तै गरी भाइ बहिनीहरू अर्को छ, के होला यो, स्वास्थ्य सल्लाहको जुन छ, यो छ हामीले के लिन सक्छौँ भन्दाखेरि स्वास्थ्य चौकीबाट हामीले विभिन्न सल्लाह लिन सक्छौँ है। हाम्रो स्वास्थ्य सम्बन्धी समस्या परेको बेला होस् वा स्वास्थ्य सम्बन्धी समस्याको बारेमा सोध्न होस् अथवा कुनै स्वास्थ्य सम्बन्धी योजना बनाउन होस् है, यस्ता विभिन्न कुरामा हामी के गर्छौँ त, स्वास्थ्य सल्लाह लिन सक्छौँ। त्यस्तै गरी यहाँ दोस्रो फिगर छ, हेर, त्यति मात्रै होइन, बिरामी भएको अवस्थामा स्वास्थ्य चौकी वा अस्पतालमा हैन शय्याको पनि व्यवस्था गरिएको हुन्छ। बिरामीलाई के गरिन्छ त, बिरामी हुँदा चाहिँ भर्ना गरेर उपचार गर्ने सुविधा पनि त्यहाँ भएको हुन्छ। त्यस्तै गरी यहाँ अर्को फिगर हेर्नुहोस्, यो के गरिएको हो, के गरिएको चित्र छ हो, यहाँ आँखा जाँच गरिरहेछ। हेर्नुहोस् त, तपाईँलाई कहिले केही आँखामा त्यस्तो फोहोरो चिजहरू परेको छ, त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ, कहिलेकाहीँ मिच्नुहुन्छ नि होइन, मिच्नुहुन्छ अनि चिसो पानीले पखाल्नुहुन्छ अथवा विभिन्न घरका उपचार गर्नुहुन्छ। हो, यस्तो संवेदनशील अङ्गहरूमा हामीले यसरी गर्दाखेरि हेर्नुहोस् त हामीलाई आँखासम्म ठुलो समस्या आउन सक्छ। त्यस कारणले हामीले घरयासी यस्ता औषधिहरू नगर्ने र नजिकको केमा जाने त, केमा जानुपर्छ, स्वास्थ्य चौकीमा गएर स्वास्थ्य कार्यकर्ताहरूबाट हामी सल्लाह लिनुपर्छ है। त्यस्तै गरी अर्को यहाँ चित्र देख्नु भएको छ तपाईँले, यो के होला, हेर्नुहोस् त, स्वास्थ्य चौकीमा सामान्य खुट्टा मर्केको, भाँचिएको अवस्थामा के हुन्छ त भन्दाखेरि उपचार पनि हुन्छ त्यहाँ है। त्यस्तै गरी ड्रेसिङका कुराहरू, घाउलाई सफा गर्ने है सुविधाहरू हुन्छन्। त्यस कारणले गर्दा यस्ता विभिन्न सुविधाहरू त्यहाँ पाइन्छ है। त्यति मात्रै होइन भाइ बहिनीहरू, स्वास्थ्य चौकीमा हो, यहाँ के को आवाज सुन्नुभयो भन्नुहोस् त, हो, यो चाहिँ एम्बुलेन्सको आवाज हो है। यसरी हामीले कुनै पनि सङ्घ संस्थाहरूमा के हुँदा एम्बुलेन्स छ कि छैन भन्ने कुरा पनि हामीलाई जानकारी हुनुपर्छ। यदि एम्बुलेन्स छ भने तुरुन्त त्यसमा सम्पर्क गरेर एम्बुलेन्सलाई मगाएर दुर्घटना त्यस्ता हानिबाट चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, कम गर्नुपर्छ। र यदि एम्बुलेन्स आउँदाखेरि हामीले बाटो पनि छोड्छौँ नि होइन, त्यसलाई बाटो छोडिदिएर त्यसलाई जान दिन्छौँ है। यसरी हामीहरूले के गर्छौँ त, स्वास्थ्य संस्थामा
विभिन्न किसिमका सेवाहरू लिन सक्छौँ जुन हामीलाई जान्नुपर्ने हुन्छ है। यति सस्ता सेवाहरू कुन कुन ठाउँमा पाइन्छन् भन्ने थाहा नहुँदाखेरि हामीलाई के हुनसक्छ, सामान्य रोगबाट हामीले मृत्यु हुनसक्छ, सामान्य रोगबाट पनि हामीले उपचार नपाउन सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि यी सेवाहरू पनि थाहा हुनुपर्छ। त्यस्तै गरी भाइ बहिनीहरू, स्वास्थ्य संस्थामा कसले सेवा दिन्छ होला त? कसले सेवा दिन्छ होला भन्नुहोस् त? यहाँ चित्र देख्नु भएको छ नि, यो कसको चित्र हो? कसको होला? हो, शाबास, यो चाहिँ डाक्टरको चित्र हो। देख्नुहुन्छ नि अस्पताल जाँदाखेरि होइन, डाक्टरले हामीलाई विभिन्न तरिकाले परामर्श गरेर सल्लाह दिएर हाम्रो रोग पहिचान गरिदिनुहुन्छ नि। हो, यस्तो देख्नुहुन्छ त्यसैले के हुन्छ त, स्वास्थ्य संस्थामा डाक्टर पनि हुनुहुन्छ। त्यस्तै गरी यो के होला? यो के होला भन्नुहोस् त? शाबास है, चिन्नुभयो है। यो चाहिँ को हो त? नर्स हो है। नर्सले पनि हामीलाई बिरामी हुँदाको अवस्थामा विभिन्न सेवाहरू गर्नुहुन्छ नि। हो, त्यस कारणले नर्स हुनुहुन्छ स्वास्थ्य सेवा दिनका लागि। त्यस्तै गरी यो चित्र हेर्नुहोस् त, यो के हो? यस्तो यो रङका अथवा कलरका साडीहरू लगाएर हामीहरूले होइन गाउँ गाउँ टोल टोल घर घर देख्छौँ नि। हो, उहाँहरूले पनि हामीलाई एकदमै ठुलो महत्त्वपूर्ण होइन एउटा सेवा दिनुहुन्छ है। त्यस कारणले गर्दाखेरि उहाँको हो त यो चित्र कसको होला? हो, स्वयंसेविका महिलाहरूको। जस्तै हामीहरूले पोलियो होइन खोपहरू लाउँदाखेरि, भिटामिन ए युक्त खानाहरू खाउँदाखेरि होइन, हात्ती पहिले रोगहरूको औषधि वितरण गर्दाखेरि घर दैलोमा आएर औषधि वितरण गरेर देख्नुहुन्छ नि। हो, उहाँहरू नै हो। त्यस कारणले गर्दा उहाँहरूको पनि के छ त भन्दाखेरि स्वास्थ्य संस्थामा होइन सेवा दिने क्रममा ठुलो चाहिँ के छ त भूमिका छ है। यसरी डाक्टर, नर्स, स्वयंसेविका जस्ता है तपाईँहरूले स्वास्थ्य संस्थामा देख्न सक्नुहुन्छ है। अब भाइ बहिनीहरू, स्वास्थ्य संस्थामा के गर्ने त होइन? कहिलेकाहीँ हामी अब बिरामी भइन्छ, यस्तो अवस्थामा जाँदाखेरि स्वास्थ्य संस्थामा जाँदा के गर्ने होला होइन? कहाँ भेट्ने होला? कोसँग कुरा गर्ने होला होइन? उपचार कसरी गर्ने होला है? यस्तो भन्ने कुराहरू तपाईँलाई है मनमा आइरहेको हुनसक्छ। यो बारेमा पनि हामीले थोरै छलफल गरौँ है त। सबभन्दा पहिला भाइ बहिनीहरू, स्वास्थ्य संस्थामा जाँदाखेरि सोधबुझ कक्ष भन्ने हुन्छ होइन, इन्क्वायरी सोधबुझ कक्ष भन्ने हुन्छ, त्यहाँ जानुपर्छ हामी। हो, त्यहाँ गइसकेपछि उहाँले हामीलाई धेरै कुराहरू भन्नुहुन्छ, हामीले गरेका प्रश्नहरू होइन, कुन ठाउँमा कुन डाक्टर हुनुहुन्छ होइन, कुन ठाउँमा जाने, के गर्ने भन्ने कुराहरूमा गरिसकेपछि उहाँले रिसेप्सनमा भेटिसकेपछि, इन्क्वायरीमा सोधिसकेपछि उहाँले हामीलाई कहाँ पठाउनुहुन्छ त? हामी टिकट काउन्टरमा जानुपर्छ है। टिकट काउन्टरमा कुन डाक्टरको अथवा कहाँनिर के को उपचार गर्ने हो त्यस बमोजिम टिकट लिनुपर्छ है। टिकट लिनुपर्छ र टिकट लिइसकेपछि यदि कुनै त्यस्तो इमर्जेन्सी छ भने फेरि टिकट लिने बित्तिकै अथवा रिसेप्सन बित्तिकै सिधै हामी चाहिँ कहाँ जान्छौँ त? यहाँ इमर्जेन्सीमा पनि भर्ना हुनुपर्ने हुनसक्छ है। इमर्जेन्सीमा पनि कक्षमा जानु पर्न सक्छ है। यस्तो अवस्थामा सिधै हामी इमर्जेन्सीमा जान्छौँ। यदि सामान्य अवस्था छ, सामान्य अवस्थामा चाहिँ हामी कहाँ जान्छौँ त? टिकट काउन्टर पछि हामी चाहिँ डाक्टरको कक्षमा जान्छौँ होइन। डाक्टरको कक्षमा गइसकेपछि हामी के भन्छौँ त? आफ्ना स्वास्थ्य सम्बन्धीका समस्याहरू हामीले डाक्टरलाई सुनाउँछौँ र त्यही अनुसार डाक्टरले के गर्नुहुन्छ त? हाम्रो रोगको पहिचान गरिदिनुहुन्छ है। त्यस कारणले यो सकिसकेपछि डाक्टरले काउन्सिलिङ परामर्श गरिसकेपछि वा डाक्टरसँग भेटिसकेपछि कहाँ जाने त? अब डाक्टरले कुनै बेला के हुनसक्छ भन्दाखेरि ल्याबमा पनि जान पर्न सक्छ होइन। तपाईँलाई यस्तो यस्तो समस्या छ र यो समस्याका लागि यस्तो परीक्षण गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ लेखिदिनुहुन्छ। अनि कहाँ जाने त? हामी कहाँ जाने? ल्याबमा पनि जान पर्न सक्छ है। त्यस्तै गरी हामी अब त्यसपछि हामी यदि ल्याबमा जानु परेन अथवा त्यहाँबाट ल्याबबाट फेरि अर्को ठाउँमा जानु पर्न पनि सक्छ। यस्तो अवस्थामा हामी कहाँ जाने त? कहाँ जाने? हो, औषधि वितरण कक्षमा जाने र डाक्टरले लेखेको औषधि हामीले चाहिँ के गर्ने त? के गर्ने? त्यो ठाउँबाट लिने हैन। लिइसकेपछि हामीले थोरै औषधिको बारेमा हामीले बुझ्नुपर्छ है। त्यसरी औषधि कुन टाइममा कसरी खाने, कुन औषधिको काम के हो है, यस्ता कुरा पनि बुझ्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मिस्टेकले अर्को किसिमको औषधि पनि जान सक्छ र कहिलेकाहीँ मात्रा नमिलेमा के हुनसक्छ फेरि अर्को किसिमको समस्याहरू देखा पर्न सक्छ भाइ बहिनीहरू है। त्यसकारणले गर्दा यी प्रक्रियाहरू सामान्य प्रक्रियाहरू जान्यौँ भने हामीले के हुन्छ त, स्वास्थ्य संस्थामा जाँदाखेरि हामीलाई छिटोभन्दा छिटो के हुन्छ त, हामीले स्वास्थ्य सेवा चाहिँ पाउन चाहिँ सक्छौँ
है। त्यस कारणले गर्दा यी जुन एउटा सोधपुछ कक्षमा चाहिँ गर्ने, त्यसपछि उहाँले भनेअनुसार टिकट काउन्टरमा जाने होइन। यदि इमर्जेन्सी अवस्था छ भने चाहिँ आकस्मिक अथवा ठुलै समस्या छ भने छिटो गर्नुपर्ने छ भने हामी सिधै इमर्जेन्सी आकस्मिक कक्षमा जान सक्छौँ है। त्यसपछि भएन भने सामान्य छ भने डाक्टर कक्षमा जाने, उहाँबाट चाहिँ सल्लाह लिने, त्यसपछि उहाँले भने बमोजिम काम गर्न सक्छौँ है त। त्यसपछि अर्को छ, यहाँ के देख्नुभयो हेर्नु त, के देख्नुभयो, के देख्नुभयो त? हो, यहाँ के गरिरहेको छ, के गरिरहेको देख्नु भएको छ हेर्नु त। एकजना मान्छेले माथि चाहिँ ढ्याङ्ग्रो ठटाएको अवस्था छ होइन। एकजना बिरामी चाहिँ एकदमै दुखेको अवस्थामा, एकदमै गाह्रो भएको अवस्थामा बसिरहेको छ। त्यहाँ वरिपरि चाहिँ के छ त, अलि फलफुल बोतलहरू के पनि राखिएको छ, दुधको गिलासमा जस्तो छ होइन, यसरी राखिएको छ। ल हेर्नुहोस् त, यसरी उक्त बिरामीलाई के भएको छ त, दुखिरहेको छ। यता चाहिँ हामी झाँक्री जस्तो छ देख्दाखेरि होइन, उसले चाहिँ ढ्याङ्ग्रो ठटाइरहेछ होइन त। यसरी भित्र दुखेको है ढ्याङ्ग्रो ठटाएर सन्चो हुन्छ त? होला त भाइ बहिनीहरू? पक्कै पनि हुँदैन है। यसमा हामीहरूले विश्वास गर्न हुँदैन। यो अन्धविश्वास हो, यो के हो त, यो कुसंस्कार हो। यस्ता कुराहरू चाहिँ विश्वास गर्नु हुँदैन, किनभने यस्ता कुराहरूमा कुनै पनि वैज्ञानिक आधारहरू छैनन्, कुनै पनि परीक्षण हुँदैन है। त्यस कारणले गर्दाखेरि यो हामीले के हुन्छ, यस्तो काममा हामीले चाहिँ के हुन्छ, अन्धविश्वासमा विश्वास गर्नु हुँदैन, यस्तो कार्य गर्नु हुँदैन। अब यसले जुन छ, अब कहाँ जाने त? यसरी हामीलाई स्वास्थ्य समस्यालाई समाधान गर्नका लागि, स्वास्थ्य सेवा लिनका लागि कहाँ जाने त? कहाँ जाने होला भन्नुहोस् त? हामी हो कहाँ जाने? स्वास्थ्य चौकी जाने। किनभने यस्तो अन्धविश्वासमा हामी पछाडि लाग्नु हुँदैन, किनभने त्यहाँ कुनै पनि आधारै छैन होइन, विश्वास गर्नै सकिँदैन, त्यसले चाहिँ निको हुने होइन आधारै छैन। त्यस कारणले हामी के गर्नु पर्यो त? स्वास्थ्य चौकी जानु पर्यो। त्यस कारणले कुनै पनि स्वास्थ्य समस्या भएमा वा स्वास्थ्य सम्बन्धी सल्लाह लिनु परेमा के गर्नु पर्यो त? स्वास्थ्य चौकी जानु पर्यो। र आफू पनि जानु पर्यो र आफ्नो परिवारका सदस्यलाई पनि के गर्नु पर्यो त? लैजानु पर्यो है। र आफ्ना समुदायका व्यक्तिलाई पनि के गर्नु पर्यो त? स्वास्थ्य चौकी वा स्वास्थ्य केन्द्रमा उपचार गर्न लैजानु पर्यो है त। बुझ्नु भएको छ? अब हामी माथिका जुन कुराहरू, स्वास्थ्य सेवा भनेको के हो, स्वास्थ्य सेवा होइन जहाँ लिनका लागि कहाँ जाने भन्ने कुराहरूको छलफल त गऱ्यौँ। तर यी माथिका कुराहरू हजुरहरूले कतिको सम्झिनु भयो त है, कतिको ध्यान दिनुभयो त है? एकपटक हामीले के गरौँ त? छलफल गरौँ है त है। ल मैले यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नहरूको मसँग सँगसँगै उत्तर दिनुहोस् है त। खाली ठाउँमा दिएका मध्ये मिल्ने शब्द छानेर भर्नुहोस् भनेको छ है। ल अब कमा हेर्नुहोस् त, ल पढ्नुहोस् त, हजुरले पढ्नुहोस्, तपाईँ पढ्नुहोस् त। स्वास्थ्य सेवा दिने ठाउँलाई के भनिन्छ होला? के भनिन्छ होला भन्नुहोस् त? हो स्याबास, के भनिन्छ? स्वास्थ्य चौकी भनिन्छ। ल फेरि भन्नुहोस्, अर्को भन्नुहोस् त, अर्को प्रश्न पढ्नुहोस्। स्वास्थ्य सेवा लिन कहाँ जानुपर्छ होला? कहाँ जानुपर्छ होला? तपाईँ भन्नुहोस् ल। स्वास्थ्य सेवा लिन कहाँ जाने भनेको? धामी झाँक्री कहाँ जाने भनेको हो? होइन नि त होइन, त्यहाँ त जान हुँदैन। त्यहाँ त झनै होइन रोग ठुलो हुने सम्भावना हुन्छ, झन् मरिने सम्भावना हुन्छ है। सानो रोगले पनि ठुलो हुने सम्भावना हुन्छ, त्यहाँ त झन् जानै भएन। कहाँ जाने त? हामी चाहिँ अस्पताल जानु पर्यो है। त्यस्तै गरी अर्को भन्नुहोस्, ग नम्बरमा के छ प्रश्न? स्वास्थ्य सेवामा पनि डट सेवा पनि पर्छ, के पर्छ होला? हो स्याबास भाइ बहिनीहरू, खोप होइन, खोप सेवा पनि पर्छ। त्यस्तै गरी अर्को भन्नुहोस् त, अर्कोले भन्नुहोस्, घको पढ्नुहोस् त। स्वस्थ रहनका लागि खानपान, व्यायाम तथा के गर्नुपर्छ होला? जस्ता कुरामा ध्यान दिनुपर्छ भनेको छ नि, डट के गर्नुपर्छ होला? हामीले के गर्नुपर्छ? आराम गर्नुपर्छ। हो स्याबास भाइ बहिनीहरूले सबै मिलाउनु भयो। यसरी के गर्नुपर्छ त? ध्यान दिएर सुन्नुपर्छ है, सक्रिय सहभागी हुनुपर्छ है त भाइ बहिनीहरू। यसरी हामीले स्वास्थ्य सेवा भनेको के रहेछ त भन्दाखेरि आफ्नो स्वास्थ्य राम्रो बनाउनका लागि होइन, स्वास्थ्य समस्या परे पनि नपरे पनि हामी चाहिँ स्वास्थ्य संस्थामा गएर के हुने, सेवा लिने कार्यलाई हामी स्वास्थ्य सेवा भन्छौँ। स्वास्थ्य सेवा हामीहरूले केबाट लिन्छौँ? अस्पतालबाट लिन्छौँ, स्वास्थ्य चौकीबाट लिन्छौँ होइन, त्यस्तै उपस्वास्थ्य चौकीबाट लिन्छौँ
र यसरी स्वास्थ्य सेवा लिँदाखेरि हामी के हुन्छ त अन्य धामी झाँक्रीमा जाने हैन, अन्य धार्मिक स्थलमा गएर हामीले जनावर अथवा बलि दिन्छु भनेर भाग्ने हैन, त्यस्तै गरी ग्रह दशा हेराउनतिर जाने जस्ता कार्यहरू गर्नु चाहिँ भएन। हामी के गर्नु पर्यो त भन्दाखेरि सिधै नजिकको कहाँ जाने त स्वास्थ्य संस्थामा के गर्ने जाने र आफ्ना स्वास्थ्य समस्याहरू के छन् त्यसको बारेमा समाधान गर्ने है त भाइ बहिनीहरू। त्यस्तै गरी अब हामी अर्को छलफलको विषय छ सामुदायिक स्वास्थ्य हैन त। सामुदायिक स्वास्थ्य भनेको के होला? पहिला समुदाय भनेको त के हो भन्ने तपाईँलाई थाहा छ नि? के हो अरे एकपल्ट भन्नुहोस् त। हो, समुदाय भनेको त परिवार मिलेर के भन्छ? के भन्छ? समुदाय मिल्छ। हो, समुदाय भन्छ र समुदायका पनि हामी एउटा के हो त महत्त्वपूर्ण व्यक्तिहरू हो है, महत्त्वपूर्ण सदस्यहरू हो। त्यस कारणले अब स्वास्थ्य संस्था भनेको के त? सामुदायिक स्वास्थ्य भनेको के त? हेल्थ, कम्युनिटी हेल्थ भनेको के त? एकपटक यता हेरौँ है त। ल हेर्नुहोस् त के होला? समुदायका मानिसको स्वास्थ्य राम्रो बनाउन समुदायबाट गरिने सामूहिक कार्यलाई के भनिन्छ त? सामुदायिक स्वास्थ्य भनिन्छ है। समुदायका मानिसको स्वास्थ्य राम्रो बनाउन समुदायबाट गरिने सामूहिक कार्यलाई हामी के भन्छौँ? सामुदायिक स्वास्थ्य भनिन्छ है। त्यस्तै गरी सामुदायिक स्वास्थ्यको खास उद्देश्य के होला? किन सामुदायिक स्वास्थ्यको अवधारणा आयो होला हैन? यसभित्र के पर्छ भन्दाखेरि खास गरी सामुदायिक स्वास्थ्यको मुख्य उद्देश्य भनेको समुदायको स्वास्थ्य स्तर माथि उकास्नु हो, राम्रो बनाउनु हो है। त्यस कारण मुख्य मर्म भनेकै, मुख्य उद्देश्य भनेकै समुदायको स्वास्थ्य स्तर माथि उकास्नु हो है। त्यस्तै गरी अर्को के होला? सामुदायिक स्वास्थ्य भनेको हो सामुदायिक स्वास्थ्यले हैन स्वास्थ्य सेवाका बारेमा जानकारी दिन्छ र स्वास्थ्यको बारेमा सचेत गराउन पनि यसले के गर्छ त? मद्दत गर्छ। किनभने स्वास्थ्य त हाम्रो जीवन हो, स्वास्थ्य त हाम्रो धन हो है। यसको बारेमा जानकारी दिने, यसलाई स्वास्थ्यलाई कसरी राम्रो बनाउने हैन, स्वास्थ्य सेवा कहाँबाट लिने, कसले दिन्छ है, कसरी निरोगी हुने है, यस्ता कुराहरू चाहिँ के गर्छ त? सामुदायिक स्वास्थ्यले दिन्छ। त्यस्तै गरी समुदायको स्वास्थ्य सुधार गर्न एउटा व्यक्ति मात्रै होइन, यसको लागि त व्यक्ति, परिवार, समुदाय एवं सबै राष्ट्रको संयुक्त प्रयास हुनुपर्छ है। यदि सबैको प्रयास भयो भने मात्रै समुदायको स्वास्थ्य के हुनसक्छ? राम्रो हुन सक्छ है भाइ बहिनीहरू। ल त्यसो भए सामुदायिक स्वास्थ्यका क्षेत्रहरू के होलान् त? एस्पेक्ट अफ कम्युनिटी हेल्थ के होलान् त है? सामुदायिक स्वास्थ्यको लागि यहाँ हेर्नुहोस् त, यो त्यहाँ देख्नु भएको छ नि, सामुदायिक सरसफाइ सबै मिलेर सरसफाइ गरेको देख्नु भएको छ नि, चित्र हेर्नुहोस् त त्यहाँ है। यहाँ चित्र छ नि, हो सबै मिलेर के भन्छन्? समुदायको सरसफाइ गरिएको छ। त्यस्तै गरी अर्को छ के छ त भन्दा यहाँ हेर्नुहोस् त, चेतना एउटा सबैलाई बोलाए, विभिन्न होइन व्यक्तिहरूलाई बोलाएर स्वास्थ्यको बारेमा जानकारी दिएका छ, जसलाई हामीले सामुदायिक स्वास्थ्य शिक्षा भनिन्छ। त्यस्तै गरी अर्को छ के छ त भन्दाखेरि स्वास्थ्य चौकी है, स्वास्थ्य चौकी छ। अब यसमा जुन सामुदायिक सरसफाइ, सामुदायिक स्वास्थ्य र स्वास्थ्य क्षेत्रभित्र के कुरा पर्छन् होला एकपटक यहाँ हेर्नुहोस् है त। हेर्नुहोस् त, ल सामुदायिक स्वास्थ्यका क्षेत्रहरू सामुदायिक सरसफाइभित्र के पर्छन् त एकपटक हेर्नुहोस् त। सामुदायिक सरसफाइभित्र हेर्नुहोस् त, घर, विद्यालय, समुदाय वरिपरि सरसफाइ, व्यक्तिगत सरसफाइका कुराहरू, त्यस्तै गरी सार्वजनिक शौचालयको सरसफाइ, त्यस्तै गरी फोहोर मैला व्यवस्थापन है, त्यस्तै गरी प्राकृतिक सौन्दर्यको रक्षा जस्ता कुराहरू यसमा पर्छन्। त्यस्तै गरी अर्को छ सामुदायिक स्वास्थ्यभित्र के पर्छ त? स्वास्थ्य जुन सामुदायिक स्वास्थ्य क्षेत्रका अर्को दोस्रो छ स्वास्थ्य शिक्षा। यसभित्र प्रजनन स्वास्थ्य, यौन शिक्षा, लागु पदार्थ सेवनको रोकथाम, त्यस्तै गरी सरुवा रोग, स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम है, त्यस्तै गरी जनसङ्ख्या व्यवस्थापन, यस्ता कुराहरू यसभित्र पर्छन्। त्यस्तै अर्को थर्डमा छ स्वास्थ्य सेवाहरू। हामीले अघि नै छलफल गरिसक्यौँ, निःशुल्क खोपहरू, प्राथमिक उपचार, त्यस्तै गरी परिवार नियोजन है, साना तथा ठुला रोगको उपचार, त्यस्तै गरी प्रसुति सेवा, एम्बुलेन्स सेवा, यस्ता कुराहरू चाहिँ यो पर्छन्। त्यस कारणले गर्दा यसको क्षेत्र चाहिँ सामुदायिक स्वास्थ्यको क्षेत्र चाहिँ अलिकै व्यापक छ है त भाइ बहिनीहरू। त्यसै गरी अब हामी सामुदायिक स्वास्थ्य सेवा हैन भित्र के पर्छन् त? यसलाई चाहिँ पहिला सुरुमा पुरानो धारणा, सङ्कुचित धारणामा हामीले पहिला सामुदायिक स्वास्थ्य भनेको सरसफाइ भन्ने मात्रै बुझ्थ्यौँ। तर अहिले सामुदायिक स्वास्थ्य भनेको त्यति सरसफाइ मात्रै होइन भाइ बहिनीहरू। अहिले सामुदायिक स्वास्थ्य सेवाभित्र धेरै कुराहरू पर्छन्, जस्तै निरोधात्मक सेवा, प्रिभेन्टिभ सर्भिस भन्ने छ
हैन। प्रिभेन्टिभ सर्भिस भनेको कुनै पनि रोग नै लाग्न नदिने, त्यसको लागि पहिले पूर्व सावधान अपनाउने। जस्तै गरी हामीले यहाँ एउटा मैले लिएको छु, जस्तै कोरोना रोगबाट सङ्क्रमणबाट बस्नका लागि हामीले नमस्ते गरौँ, हात नमिलाउँ भन्ने जुन छ नि, यो भनेको एउटा के हो त भन्दाखेरि कोभिड-19बाट बस्ने एउटा चाहिँ पहिल्यै हामीले चाहिँ बस्ने उपाय हो। यसरी प्रिभेन्ट गर्ने है भनेको जस्तै मास्क लगाउने, बेला बेलामा हात धुने, यस्ता जुन कुराहरू छन् नि, यी भनेका के हुन्छ निरोधात्मक हुन्, भनेको रोग लाग्नै नदिने कार्यहरू निरोधात्मकभित्र पर्छन्। त्यस्तै गरी उपचारात्मक सेवा छ हैन। अब कहिलेकाहीँ निरोध प्रिभेन्ट हुँदाहुँदै रोग लाग्न सक्छ हैन। अब रोग लाग्दैमा अब घर बस्ने कुरो त भएन, यसलाई चाहिँ के गर्नु पर्यो त उपचारात्मक तरिकाले अथवा स्वास्थ्य केन्द्रमा गएर, स्वास्थ्य चौकीमा गएर स्वास्थ्य सेवा लिनु पर्यो है। किनभने नत्र त हामी सानो रोगले के हुन्छ मर्न सक्छौँ, मृत्यु हुन सक्छ। त्यसकारणले गर्दाखेरि उपचारात्मक सेवा भनेको हामी चाहिँ उपचार पनि गर्नुपर्छ है भन्ने कुरा हो। त्यस्तै अर्को छ प्रमोटिभ सर्भिस हैन, सम्वर्धनात्मक सेवा। फर्मेटिभ सर्भिस भनेको अब कहिलेकाहीँ के हुनसक्छ, विभिन्न किसिमका समस्यामा सरुवा रोगहरू आउन सक्छन्, विभिन्न किसिमका स्वास्थ्य समस्याहरू पर्न सक्छन्। यस्तो अवस्थामा के गर्ने त जनचेतनाबाट हैन प्रमोट गर्ने, यस्तो गर्न हुँदैन हैन, यस्तो गरे नराम्रो हुन्छ, यस्तो रोगबाट बस्नका लागि हामीले हैन यस्ता विधिहरू अपनाउन पर्छ भन्ने जुन एउटा चेतनामूलक तरिका कार्यक्रम पनि यसभित्र पर्छ। त्यस्तै छ अर्को पुनःस्थापना सेवा, रिहेबिलिटेसन सर्भिसका कुराहरू। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि रोग लागेर समाजमा बस्न अलिकति के हुन्छ त समस्या हुनसक्छ है। त्यस्तो बेलामा, त्यस्तो अवस्थामा के त भन्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई पुनःस्थापना गर्न पर्यो। जस्तै पहिला हैन एउटा एड्स लागेका व्यक्तिलाई हैन समाजमा फिर्ता गर्न बस्न बहुत गाह्रो हुन्थ्यो नि त हो। तर अहिले त यस्ता विभिन्न किसिमका पुनःस्थापना केन्द्रहरू पनि छन् हैन, सहयोग गर्ने संस्थाहरू पनि छन्। त्यसकारणले गर्दा तिनीहरूलाई सुरक्षित तरिकाले समाजमा हैन बाँच्न पाउने कुराहरू पनि के पर्छन् यसका भित्र, यो भित्र जुन सामुदायिक स्वास्थ्य सेवाभित्र पर्छन्। त्यसकारणले गर्दा सामुदायिक स्वास्थ्य सेवा भनेको के हो त एउटा चाहिँ अलिकै व्यापक क्षेत्र हो है। यसको क्षेत्र चाहिँ अलिक ठुलो हुन्छ भाइ बहिनीहरू है त भनिन्छन्। जस्तै अब यसको सन्दर्भमा जस्तै निरोध गर्ने सेवा, निरोधात्मक सेवा कुराहरू, उपचारात्मक सेवाका कुराहरू जुन छन् हैन, प्रिभेन्सन इज बेटर देन केयर भन्छ नि त। हुन त अब कहिलेकाहीँ केयर गर्दा गर्दै रोग लाग्छ हैन। त्यसकारणले गर्दाखेरि अब हामी सकेसम्म के गर्नुपर्छ त भन्दाखेरि रोग लाग्नै दिनु हुँदैन। त्यसका लागि हामीले विभिन्न के गर्ने हैन पोसिलो खाने हैन, निरन्तर हामी चाहिँ व्यायाम गर्ने, त्यसपछि पोषणयुक्तहरू खाना खाने, बिरामी नभए पनि स्वास्थ्य सेवा लिन स्वास्थ्य केन्द्रमा जाने है। त्यस्तै गरी हामीले के गर्ने त अर्को के हुनसक्छ भन्नुहोस् त, अर्को के हुनसक्छ हो। अर्को चाहिँ हामी चाहिँ एक्सर्साइजका कुराहरू भए हैन, अभ्यास जुन यो कसरतका कुराहरू भए के हैन, ती कुराहरू चाहिँ हामी चाहिँ गर्न सक्छौँ है त। त्यस्तै गरी भाइ बहिनीहरू अब यसको के महत्त्व छ होला त भन्नुहोस् त। यो सामुदायिक स्वास्थ्यको क्षेत्र त ठुलो रहेछ, यसले त हाम्रो हैन स्वास्थ्यको अवस्था नै यसले सुधार गर्दो रहेछ है। यसको त धेरै महत्त्व नै छ। भन्नुहोस् त के होला नि त्यस्ता महत्त्वहरू हो। समुदायका स्वास्थ्य समस्या पहिचान गरी समाधान गर्ने हैन, समुदायमा विभिन्न समस्याहरू हुन्छन् नि त है। कहिलेकाहीँ विभिन्न सरुवा रोगहरू आएका हुन सक्छन्, कहिलेकाहीँ चेतना हुँदैन, कहिलेकाहीँ कुपोषण सम्बन्धी समस्याहरू हुन सक्छन् है, जनसङ्ख्या सम्बन्धी समस्याहरू हुन सक्छन्। यस्ता विभिन्न किसिमका समस्याहरू पहिचान गरेर यसले के गर्छ समाधान गर्ने काम गर्छ है। त्यस्तै गरी अर्को भन्नुहोस् त के होला हो, स्वस्थ वातावरण सिर्जना गर्न है। जस्तै हामी माथि भन्यौँ नि वरिपरिको वातावरण सबै मिलेर सफा गर्नुपर्छ है, वातावरणलाई सौन्दर्यता छाउनुपर्छ भन्ने कुरा गऱ्यौँ नि। त्यस कारणले यो काम गर्न कसले सहयोग गर्छ त सामुदायिक स्वास्थ्यले सहयोग गर्छ। त्यस्तै गरी छ स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने काम गर्छ हैन। स्वास्थ्य सम्बन्धी भनेका विभिन्न किसिमका स्वास्थ्य हाम्रो लागि आवश्यक छ है। स्वास्थ्यबाट बच्नका लागि यस्ता किसिमका क्रियाकलापहरू गर्नुपर्छ हैन। जस्तै हामीले माथि भने नियमित व्यायामका कुराहरू गऱ्यौँ हैन, आहारका कुराहरू, स्वस्थ आहारका कुराहरू गऱ्यौँ। त्यस्तै गरी हामी विभिन्न यौन रोगका कुराहरूबाट बस्नेका कुराहरू गऱ्यौँ है। यस्ता विभिन्न कुराहरू छन् नि, यस्ता काम के गर्छ त जनचेतना फैलाउने काम गर्छ र स्वास्थ्य अवस्था उकास्न सहयोग गर्छ। त्यस्तै गरी यसले के गर्छ भन्दाखेरि स्वास्थ्य सेवा
सेवाको उपलब्धता वृद्धि गर्न, होइन? किनभने यो मानिसको इच्छा आकाङ्क्षा र जनसङ्ख्या पनिको बसाइको अवस्था पनि एकदमै विस्तार हुँदैछ, होइन? त्यस कारणले गर्दाखेरि के भन्छ घर दैलोसम्म पुर्याउने अथवा चाहिँ विभिन्न माध्यमबाट चाहिँ त्यसको चाहिँ उपचार गर्ने जुन कुराहरू छन्, यस्ता काम पनि केले गर्छ त स्वास्थ्य सेवाले गर्छ, यो सामुदायिक स्वास्थ्यले गर्छ। त्यस्तै गरी अर्को छ कुलत तथा कुसङ्गतबाट बचाउन पनि सहयोग गर्छ। हेर्नुहोस् त समाजमा विभिन्न मान्छेहरूले कुलतमा फँसेका छन्, होइन? सङ्गतले नराम्रो सङ्गतले गर्दाखेरि नराम्रो पेसा नराम्रो कार्यमा चाहिँ संलग्न भएका छन्, है? यस्ता कामहरूलाई लघु पदार्थ सेवनहरू गर्ने त्यसलाई चाहिँ ओसार पसार गर्ने जस्ता कामहरूमा पनि मान्छे संलग्न भएका छन्। हो, यस्तो सम्बन्धमा त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम, त्यो गर्न हुँदैन भन्ने काम जस्ता कुरा पनि यसले चाहिँ गर्छ। त्यस्तै गरी अर्को छ, त्यति मात्रै होइन, यसले समाजसेवाको भावना वृद्धि गर्छ। किनभने समुदाय हामी सबैको हो, होइन? हामी सबैले संरक्षण गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। त्यसै गरी कुनै पनि एउटा परिवारका सदस्य बिरामी भएकोमा त्यसलाई सबै मिलेर सम्बन्धित ठाउँमा स्वास्थ्य केन्द्रमा पुर्याउनुपर्छ। यस्ता कुराहरू जुन छन् सामाजिक भावना पनि यसले चाहिँ वृद्धि गर्छ, है त? त्यस्तै गरी भाइ बहिनीहरू, यो जुन सामुदायिक स्वास्थ्यको बारेमा होइन के हामीहरूले छलफल गऱ्यौँ त? एकपटक स्मरण गरौँ, है त? यहाँ केही प्रश्नहरू छन्, ठिक बेठिक छुट्याउनुहोस् भन्ने केही प्रश्नहरू छन्, यसमा चाहिँ हामीले के गरौँ त? छलफल गरौँ, है त? त्यसै गरी सामुदायिक जस्तै एकमा छ, पढ्नुहोस् त, सामुदायिक स्वास्थ्यले स्वास्थ्य सेवाको जानकारी दिन्छ, है? यो के होला, ठिक कि बेठिक होला भन्नुहोस् त? हो, स्याबास, यो के हो त? ठिक हो। सामुदायिक स्वास्थ्यले स्वास्थ्य सम्बन्धी जानकारी दिन्छ भने नि अघि नै माथि छलफल गरिसक्यौँ। त्यसरी अर्को छ स्वास्थ्य सल्लाह लिन धामी झाँक्री कहाँ जानुपर्छ हो? कहाँ जानुपर्छ होला, होइन? जान हुँदैन भन्यौ नि, त्यस कारणले यो के हो त? हो, गुड, यो चाहिँ के हो त? बेठिक हो। त्यस्तै गरी समुदायको वातावरण राम्रो बनाउनका लागि सबैजना मिलेर फोहोर मैला तह लगाउनुपर्छ, व्यवस्थित गर्नुपर्छ, निश्चित ठाउँमा राख्नुपर्छ भनेका हो नि, होइन? हो, त्यस कारणले यो के हो त? के होला? यो चाहिँ ठिक हो, ठिक। त्यस्तै गरी अर्को घमा पढ्नुहोस् त, हो, सामुदायिक स्वास्थ्य भन्नाले सरसफाइलाई मात्र बुझाउँछ, सरसफाइलाई मात्र बुझाउँछ, के होला यो? यो चाहिँ होइन, बेठिक। हामीले 4वटा त्यस्ता, होइन, पोर्ट्रेटिक भयो, हामीले चाहिँ जुन एउटा सम्बन्धनात्मक भयो, पुनःस्थापना जस्ता कुराहरू हामीले माथिका 4वटा चाहिँ हामीहरूले जुन बुझा पढ्यौँ नि, होइन? ती कुराहरू चाहिँ हो, त्यस कारण यो बेठिक हो। त्यो त धेरै क्षेत्र व्यापक छ भन्ने कुरा भयो। त्यसपछि अर्को छ अस्पताल, स्वास्थ्य चौकी, प्राथमिक उपचार केन्द्र, समुदायमा स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरू हुन् कि होइनन् होला? हो, स्याबास, ल, यो पनि ठिक हो। ल, यसरी सबै साथीहरूले के गर्नुभयो त? तपाईँहरूले मिलाउनु भयो। यसको लागि सबैलाई धन्यवाद, है त? अब भाइ बहिनीहरू, हजुरहरूलाई माथिको तपाईँ यो जुन छलफलहरू गर्नुभयो, है, यसबाट हामीले अध्ययन गऱ्यौँ, यसलाई अझै दरिलो बनाउनलाई, अझै धेरै कुरा सिक्नका लागि एउटा चाहिँ परियोजना कार्य प्रोजेक्ट हो यहाँ छ। हजुरहरूले यसो फुर्सद मिलाएर यसलाई चाहिँ के गर्नु, हेर्नु होला, है त? है, छलफल गर्नु होला। जस्तै नम्बर 1मा भनेको छ तपाईँको समुदाय वरिपरि भएका कुनै 3वटा स्वास्थ्य संस्थाहरूको पहिचान गरी तिनीहरूले प्रदान गर्ने सेवाहरूको सूची बनाई आफ्नो प्रोजेक्ट फाइलमा टाँच गर्नुहोस्, है? तपाईँ बस्ने ठाउँको समुदाय वरिपरि होला नि त, स्वास्थ्य चौकी होलान्, होइन? पहिचान गर्ने भनेको पत्ता लगाउने हो, है? पत्ता लगाउने भनेको स्वास्थ्य चौकी होला, स्वास्थ्य केन्द्र होला, लायन्स क्लबहरू होलान्, होइन? परोपकार संस्थाहरू होलान्, होइन? रेड क्रसहरू होलान्, विभिन्न हुन सक्छन् नि। हो, त्यो पहिचान गरेर त्यसले के सेवा दिन्छन् भनेर, होइन, छलफल अध्ययन गरेर चाहिँ के गर्ने, त्यसलाई आफ्नो प्रोजेक्ट फाइलमा टाँच्नु होला, है त? त्यस्तै गरी स्वास्थ्य चौकी अर्को दोस्रोमा छ स्वास्थ्य चौकी समेत रहेको सफा समुदायको चित्र बनाउनुहोस् भनेको छ। यसलाई चाहिँ राम्रो तरिकाले यो चाहिँ बनाउनु होला। त्यसरी भाइ बहिनीहरू, स्वास्थ्य सन्देश एउटा यहाँ छ, हेर्नुहोस् त, स्वास्थ्य समस्या देखिएमा नजिकको स्वास्थ्य संस्थामा जाउँ, अरूलाई पनि लैजाने गरौँ। फेरि एकपटक, स्वास्थ्य समस्या देखिएमा नजिकको स्वास्थ्य संस्थामा जाउँ, अरूलाई पनि लैजाने गरौँ भन्दै यसरी यो कक्षामा ज्ञानी भएर, धैर्य भएर जुन सक्रिय सहभागी हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई।